सरकार को निर्देशन र उपभोक्ता को हित नेपाल विद्युत प्राधिकरण का लागि सर्वोपरि हो। यस अवधि में आवश्यक निर्देशन समन्वय र सहजीकरण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, सरकारी निकायका पदाधिकारी तथा कर्मचारी साथीहरू, स्थानीय तहका पदाधिकारीहरू, दात्री निकायहरू लगायत प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोगमा सिर्जना भएको राजनीतिक असहजताको अवस्थाले हाल सम्झौता रोकिए तापनि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै वर्ष निर्यात सुरु हुने विश्वास हामीले लिएका छौँ। आठ वर्षको अवधिमा प्राधिकरणले गुणात्मक फड्को मारेको अर्को क्षेत्र हो प्रसारण लाइन। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चर र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। 132 केबी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल 400 केबी र 220 केबीबाट चल्न थालेको छ। कोशी, तामाकोशी तथा कालीगण्डकी करिडोर, मर्स्याङदी काठमाडौँ, त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको काठमाडौँ हेटौँडा, भरतपुर, बर्दघाट 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न भएका छन्। हेटौँडा ढल्केबार 200 इनरवा 400 केबी प्रसारण लाइन अन्तर्गत ढल्केबार इनरवा खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। काभेली करिडोर, सोलु करिडोर, चमेलिया करिडोर लगायतका धेरै 132 केबी प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। खिम्ती बाह्रविसे काठमाडौँ 400 केबी, मर्स्याङदी करिडोर 220 केबी, चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केबीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। आठ वर्ष अघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6500 सर्किट किलोमिटर पुगेको छ। बुटोलबाट पश्चिम अतरियासम्म 400 केबी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दात्री निकायहरूबाट लगानी सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई 11 क्लस्टरमा विभाजन गरी सन् 2050 मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ। भारतसँगको विद्युत व्यापारका लागि ढल्केबार मुजफ्फरपुर 400 केबी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबारमा 220 केबी सबस्टेसन अलपत्र थियो। गत आठ वर्षभित्र 220 केबी सबस्टेसन निर्माण सम्पन्न मात्र गरिएन, 400 केबीका ढल्केबार, हेटौँडा र इनरवा सबस्टेसन पनि यही बिचमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। नयाँ खिम्ती, बाह्रविसे र लप्सीफेदीमा 400 केबीका सबस्टेसन निर्माणाधीन छन्। 220 केबीका हेटौँडा, ढल्केबार, इनरवा, त्रिशुली 3B हब, चिलिमे हब, माता तीर्था, नयाँ कुस्मा, नयाँ बुटोल, भरतपुर, तुम्लिङटार, बसन्तपुर, तातोपानी, दाना, नयाँ खिम्ती, मार्कीचोक, उदयपुर सबस्टेसन निर्माण सम्पन्न भएका छन्। 132 केबीका धेरै सबस्टेसन निर्माण गरिएका छन्। आठ वर्ष अघि 2200 एमबिए रहेको सबस्टेसन क्षमता बढेर 13000 एमबिए पुगेको छ। भारतसँगको विद्युत व्यापारका लागि करिब 2500 मेगावाट विद्युत प्रवाह गर्न सक्ने नयाँ बुटोल गोरखपुर 400 केबी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छन्। नेपाल भारत बीचको विद्युत आयात निर्यातका लागि आठ वर्ष अघि करिब 350 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन
क्षमता रहेकोमा हाल करिब 2000 मेगावाट भन्दा बढी मेगावाट को क्षमता पुगेको छ। इनरवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन कार्यान्वयनका चरणमा छन्।